साउनदेखि लामो दूरीका गाडी जोर बिजोड प्रणालीमा चलाउन दिने तयारी घट्यो। पेट्रोलियम पदार्थको मूल्य, निवर्तमान प्रधानमन्त्री ओलीको सुरक्षा घट्यो। माधव नेपालको सुरक्षा बढ्यो। बालुवाटार जग्गामा 20 अर्ब भ्रष्टाचार, 5-10 लाखमै छोड्दै अभियुक्त। यस विषयमा रवि लामिछानेको आक्रोश पनि आजकै समाचारमा। विवादास्पद कालीगण्डकी डाइभर्सन अगाडि नबढ्ने, स्नातक तहको परीक्षा साउनमा, साउने संक्रान्तिमा कर्णालीमा सार्वजनिक विदा, वैदेशिक रोजगारमा जानेलाई जोन्सन एन्ड जोन्सन खोपको व्यवस्था गर्न सिसिएमसीलाई पत्र। राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणबाट 14 खेलाडी बाहिरिए। लकडाउनले थला परेका विभिन्न परिवार काम गरे बापत खाद्यान्न पाउँदा खुसी। जाँदा जाँदै ओली सरकारले बढायो 28% गाडी भाडा। विप्लवले माधव नेपाललाई भेटे, प्रचण्ड पनि सँगै। बाढी पहिरोबाट म्याग्दीमा 85 घर भत्किए। आज 5वटा प्रदेशमा केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना लगायतका केही महत्त्वपूर्ण आज दिनभरिका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। र समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। समाचारको सुरुमा सार्वजनिक यातायातको प्रसङ्ग। साउन 1 गतेदेखि लामो दूरीका सार्वजनिक यातायात जोर बिजोड प्रणालीमा चलाउन दिने तयारी भएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरका पर्जीय ढुन्डी प्रसाद निरौलाले लामो दूरीका सार्वजनिक सवारीलाई जोर बिजोड प्रणालीमा चलाउन दिने तयारी भएको बताउनु भएको छ। बिहिबार बस्ने उपत्यकाका पर्जीयहरूको बैठकले यस विषयमा पनि निर्णय लिने बताउनु भएको हो। साथै बैठकमा कोरोनाको पछिल्लो अवस्थाबारे पनि समीक्षा हुनेछ। यसअघि नै काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात जोर बिजोड प्रणालीको नियम हटाइएको छ भने बाहिरबाट आउने लामो तथा छोटो दूरीका सार्वजनिक यातायातलाई पनि पासको व्यवस्था गरी उपत्यका भित्रिन दिइएको छ। यातायात सञ्चालन गर्दा जनस्वास्थ्यका मापदण्ड अनिवार्य पालना गर्नुपर्नेछ। गाडीभित्र बस्दा यात्रुले मास्क, सेनिटाइजरको प्रयोग गरेर सामाजिक दूरी कायम अनिवार्य गर्नुपर्नेछ। काठमाडौँ उपत्यकाका सार्वजनिक यातायात लगायतका विभिन्न पसलहरू खुल्न दिए पनि अन्य विभिन्न पेसा व्यवसाय सञ्चालन गर्न अझै रोक लगाइएको छ। यो समाचार आजको गोर्खापत्र दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। नेपाल आयल निगम लिमिटेडले पेट्रोलियम पदार्थको मूल्य सामान्य दरमा घटाएको छ। मूल्य वृद्धिलाई लिएर आन्दोलनरत संयुक्त विद्यार्थी संगठनको वार्तापछि मूल्य घटाइएको हो। नेपाल विद्यार्थी संघ, अनेरा सोभियु क्रान्तिकारी, अनेरा सोभियु समाजवादी विद्यार्थी युनियन र अखिल 6औं मूल्यवृद्धि विरुद्ध आन्दोलित रहेका छन्। निगम सञ्चालक समितिको निर्णय बमोजिम बुधबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल तथा डिजेल मट्टीतेलको साबिकको खुद्रा मूल्य वृद्धि प्रति लिटर 1 रुपियाँले घटाइएको निगमले जनाएको छ। अब पेट्रोल प्रति लिटर 128 र डिजेल तथा मट्टीतेलको मूल्य 111 रुपियाँ कायम गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर बढिरहेको र सोको कारणले निगमको लागत बढिरहेको निगमको आर्थिक स्थिति उकास्न पेट्रोलियम पदार्थको मूल्यलाई समायोजन गर्दै लानुपर्ने बाध्यतालाई सबै पक्षले बुझ्नुपर्ने निगमले जनाएको छ। निगमलाई स्वचालित मूल्य प्रणालीमा लैजान सहयोग गर्नुहुनेछ भन्ने निगमले विश्वास लिएको छ। यो कुरा निगम स्वयं आफैले भनेको छ। त्यसैगरी अब ओलीको सुरक्षा घटेको प्रसङ्ग। मंगलबार प्रधानमन्त्रीमा नियुक्त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भएपछि सुरक्षा निकाय तैनात अघि बढ्ने भएको छ। अहिले उहाँको सुरक्षामा प्रहरी नायक उपरीक्षक डीएसपी कोमल विक्रम शाहलाई खटाइएको छ। यसअघि देउवा प्रधानमन्त्री बन्नुहुँदा पनि उनी सुरक्षा निकायमा तैनात नै थिए भने अहिले पनि उनलाई प्रधानमन्त्री देउवाको सुरक्षाको जिम्मा लगाइसकिएको छ। त्यसैगरी सत्ताबाट बहिर्गमन भएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सुरक्षा भने कटौती गरिएको छ। प्रधानमन्त्री देउवाको सुरक्षामा नेपाली सेनाको 200, सशस्त्र प्रहरीको 35, नेपाल प्रहरीको 62 र राष्ट्रिय अनुसन्धानका 5 जना खटिनेछन्। यता निवर्तमान प्रधानमन्त्री ओलीका 5 जना सशस्त्र प्रहरी र 2 जना सुरक्षाकर्मी पाउने नियम भए पनि ओली सचिवालयले थप 15 जना सुरक्षाकर्मी माग गरेको भनिएको छ। तर देउवा प्रधानमन्त्री बन्नुहुँदा ओलीको सुरक्षाकर्मी घटाइएको छ भने एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको सुरक्षा बढाइएको छ। त्यसैगरी अब साउने संक्रान्तिको प्रसङ्ग। प्रदेश सरकारले साउने संक्रान्ति तथा देउडा पर्वको अवसर पारेर सार्वजनिक बिदा दिने निर्णय गरेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रवक्ता तुलबहादुर खड्काले जानकारी दिनुभएको छ। उहाँका अनुसार साउन 1 गते प्रदेशका सबै सरकारी तथा सार्वजनिक कार्यालय, शैक्षिक संस्था, बैंक तथा वित्तीय संस्थाहरूमा सार्वजनिक बिदा दिने निर्णय भएको छ। मन्त्रालयले बुधबार सार्वजनिक बिदा सम्बन्धी एक सूचना समेत जारी गरिसकेको छ। गत वैशाख 1 गते बसेको मन्त्री परिषदको बैठकले साउन 1 गतेलाई सार्वजनिक बिदा दिने
निर्णय गरेको थियो। साउन 1 लाई लुतो फाल्ने दिनका रूपमा पनि चर्चा गर्ने गरिन्छ। असार महिनाभरि किसानहरूले धान रोपाई गरेर सक्दछन् र असार महिनाको असारे हिलोबाट लाग्न सक्ने रोगबाट जोगिनका लागि लुतो फाल्ने प्रचलन रहेको छ। दर्शकवृन्द, तपाईलाई पनि हाम्रो इन्फो खबरको तर्फबाट साउने संक्रान्तिको धेरै धेरै शुभकामना छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। स्नातक तहको परीक्षा साउनमा थपिए पनि परीक्षा केन्द्र विश्वविद्यालयले यस पटकको परीक्षा सञ्चालन गर्दा परीक्षा केन्द्रमा व्यापक वृद्धि गरेको छ। सबैजसो जिल्लामा परीक्षा केन्द्र राख्नुपर्ने र विद्यार्थीलाई परीक्षा केन्द्र परिवर्तनको अवसर समेत दिएका कारण यसपटक 350 वटा परीक्षा केन्द्र बनाउनु पर्ने अवस्था रहेको जनाइएको छ। यसअघि स्नातक तहको परीक्षामा जम्मा 210 वटा मात्रै परीक्षा केन्द्र बनाइएको थियो। विद्यार्थीलाई सुविधा पुग्नुका साथै सुरक्षित समेत हुने अनुमान गरी केन्द्रको संख्यामा वृद्धि गरिएको हो। यसका साथै सरकारले उपलब्ध गराएको कोरोना विरुद्धको खोपमा विश्वविद्यालयका शिक्षक तथा कर्मचारी पनि समेटिएपछि परीक्षा सञ्चालनमा थप सहज हुने अपेक्षा समेत गरिएको छ। त्यसैगरी अब विजय कुमार गच्छेदारको प्रसङ्ग। पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छेदार मुद्दा दर्ता भएको 1.5 वर्षपछि मात्र विशेष अदालत उपस्थित भएका छन्। बालुवाटार जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गच्छेदारसँग 9 करोड 65 लाख बिगो दाबी गरे पनि अदालतले उनलाई 10 लाख धरोटीमा बुधबार नै छाडेको छ। ललिता निवासको जग्गा व्यक्तिका नाममा सारेको अभियोगमा अख्तियारले 2076 माघ 22 मा गच्छेदार सहित 175 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। म्याद बुझाउन अदालतले ललितपुर सानेपादेखि गच्छेदारको गृह जिल्ला सुनसरीदेखिको दुबीसम्म ताकेता गरिरहेको थियो। पार्टीका आन्तरिक बैठकमा सहभागी हुँदै आएका उनी अदालतले खोज्दा 1.5 वर्षपछि भेटिएका थिए। 1.5 वर्षपछि म्याद नै नबुझेका उनी बुधबार बिहान भने आफै विशेष अदालत पुगेका थिए। बिहान 10 बजेदेखि 4 घण्टा चलेको उनको बयानपछि अदालतका अध्यक्ष प्रेमराज कार्की, न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासमा थुन्चेक बहस भएको छ। दर्शकवृन्द, विजय कुमार गच्छेदार कांग्रेसको सरकार बन्दा बित्तिकै 81 देखिएपछि पत्रकार तथा सञ्चारकर्मी रवि लामिछानेले यस्तो स्टाटस लेख्नु भएको छ। उहाँले भन्नुहुन्छ, अदालतको म्याद नबुझी फरार भएका भनिएका विजय गच्छेदार कांग्रेस नेतृत्वको सरकार बनेको भोलिपल्टै देखा पर्नु अनि त्यसै दिन 9 करोड बढीको बिगोमा 10 लाख धरोटीमा छुट्नु के यो संज्ञक मात्र होला त? व्यतिथिको स्थायी प्रतिपक्ष हुँ, अब प्रश्नहरू देउबातिर भनेर आफ्नो स्टाटस पोस्ट गर्नु भएको छ। दर्शकवृन्द, कांग्रेसको सरकार बन्दा बित्तिकै विजय कुमार गच्छेदार देखा पर्नु यो कस्तो संजोग हो? तपाईको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। सरकारले लामो दूरीका चल्ने सार्वजनिक यातायातको भाडा वृद्धि गरेको छ। पेट्रोलियम पदार्थ र गाडीका पाठ पूर्जाको मूल्य वृद्धिलाई आधार बनाएर सरकारले 20 देखि 28% सम्म भाडा बढाएको हो। यातायात व्यवस्था विभागले बनाएको कार्यदलले बनाएको प्रतिवेदन अनुसार गत असार 27 गते तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त नेवाङको मन्त्री स्तरीय निर्णयबाट अन्तर प्रदेश चल्ने सार्वजनिक यातायातको भाडा दर कायम गरिएको यातायात व्यवस्था विभागका एक अधिकारीले बताएका छन्। उनका अनुसार बढेको भाडा असार 29 गतेदेखि लागू गर्ने निर्णय भएको थियो। सरकारले यात्रुवाहक सवारीमा 28% भाडा वृद्धि गरेको छ। त्यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 20% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 26% वृद्धि गरेको हो। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। सर्वोच्च अदालतले कालीगण्डकी डाइभर्सन निर्माण प्रक्रिया तत्काल अगाडि नबढाउन अन्तरिम आदेश जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म पर्यावरण प्रतिकूल हुने गरी कुनै पनि कार्य नगर्न अन्तरिम आदेश जारी गरेको हो। साउन 4 गते दुवै पक्षलाई छलफलमा झिकाउने आदेश न्यायाधीश तेजबहादुर केसीले गर्नु भएको थियो। प्रधान न्यायाधीश जबराको इजलासले नदीको प्राकृतिक बहाव र पर्यावरण प्रतिकूल हुने गरेर काम नगर्न आदेश गरेको हो। एकल इजलासको आदेशमा भनिएको छ, कालीगण्डकी नदी धार्मिक, ऐतिहासिक र पर्यावरणीय बहावको देखिएकाले प्रस्तुत रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म उक्त नदीको प्राकृतिक बहावलाई पथान्तरण र रिजर्भवायर बनाउने, प्रदूषण गर्ने, नदीजन्य पदार्थ निकाल्ने, शालिग्रामको चोरी निकासी तथा विनाश गर्ने लगायतका अन्य प्राकृतिक बहाव र पर्यावरणीय प्रतिकूल हुने गरी कुनै पनि कार्यहरू नगराउन यथास्थितिमा राख्नु भनी विपक्षीहरूका नाममा सर्वोच्च अदालत नियमावली 2074 को नियम 49(2) बमोजिम अन्तरिम आदेश जारी गरिदिएको बताइएको छ। यो खबर आजको गोर्खापत्र दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौं। लकडाउनमा थला परेका मुगुका स्थानीयले काम गरे बापत राहत पाउँदा निकै खुसी भएका छन्।
लामो समयदेखि लकडाउन हुँदा मजदुरी गर्न नपाएर दैनिक छाक टार्न समस्यामा परेका मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 2 चैन गाउँका 30 र वडा नम्बर 5 का 26 घर परिवार, एकल महिला, एकल पुरुष, अपाङ्ग, असहाय, दलित परिवार गरी जम्मा 56 जना घर परिवारले 7 दिन काम गरे बापत प्रति घर परिवारलाई 1 क्विन्टल चामल, 10 केजी दाल, 1 लिटर तेल, 2 पोका बेसार र 2 पोका खुर्सानी, नुन 2 केजी, त्यसैगरी नुहाउने साबुन 2 पिस, मास्क 50 थान गरी 10 प्रकारका सामान छाया नेपाल नामक संस्थाले वितरण गरेको छ। छाक टार्न निकै गाह्रो भएको यी अवस्थामा छाया संस्थाले काम गर्नुहोस्, रातारात खाद्यान्न पाउनुहुन्छ भन्दा निकै खुसी भएर विद्यालयको भवन अगाडिको मेसिनरी पर्खाल 7 दिनमा तयार पार्ने काम भएको थियो। एकातिर कामबिनले काम र राहत पाए, अर्कातिर सामाजिक कार्य सम्पन्न भयो। स्थानीयहरू पनि निकै खुसी देखिएका छन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार, वैदेशिक रोजगारमा जानेलाई जोन्सन एन्ड जोन्सन खोपको व्यवस्था मिलाउन वैदेशिक रोजगार विभागले कोरोना संकट व्यवस्थापन केन्द्र सीसीएमसीलाई पत्राचार गरेको छ। सचिव स्तरीय निर्णय गरी बुधबार विभागले पत्राचार गरेको हो। प्रमुख श्रम गन्तव्य मुलुकहरूले जोन्सन खोप लगाएकाहरूलाई प्रवेश अनुमति दिएकाले सोही खोप उपलब्ध गराउन विभागले आग्रह गरेको छ। खोप प्राप्त गर्न नसक्दा नेपाली श्रमिकहरू रोजगारीका अवसरबाट वञ्चित हुनु परेको विभागले जनाएको छ। यसअघि सरकारले वैदेशिक रोजगारीमा जानेलाई भेरुसेल खोप उपलब्ध गराउने निर्णय गरेको थियो। त्यसैगरी आज 5 वटा प्रदेशमा केही ठूलो पानी पर्ने सम्भावना रहेको छ। जल तथा मौसम विभाग विज्ञानका अनुसार आज प्रदेश नम्बर 1 बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा दिउँसो ठूलो पानी पर्ने सम्भावना रहेको छ। अहिले पनि प्रदेश नम्बर 1 बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही ठाउँमा पानी परिरहेको छ। राति पनि धेरै ठाउँमा पानी पर्ने सम्भावना छ। पर्सि शनिबारदेखि देशैभर मनसुन थप सक्रिय हुने भएकाले लगातार पानी पर्ने सम्भावना रहेको छ। पहाडी क्षेत्रमा बुच्छे, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको साथै नदीनाला तथा खरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा दैनिक जीवन तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन विभागले अनुरोध समेत गरेको छ। त्यसैगरी अब नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले दोस्रो चरणको बन्द प्रशिक्षणका लागि 36 खेलाडी छनौट गर्नुभएको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले प्रारम्भिक बन्द प्रशिक्षणका लागि 50 खेलाडीलाई छनौट गरेको थियो। बन्द प्रशिक्षणबाट बाहिरिने खेलाडीमा विशाल सुनार, अमित तामाङ, विवेक बस्नेत, दर्शन गुरुङ, डोना थापा, गौरव बुढाथोकी, मिक्षेन तामाङ, निरज बस्नेत, निशान खड्का, प्रिजेन तामाङ, रवि पासवान, सेसेहाङ आङदेब्बे, शिशिर लेखी र सुदिल राई रहनु भएको छ। साफ च्याम्पियनसिप आगामी सेप्टेम्बर 14 देखि 25 तारिकसम्म बङ्गलादेशमा हुनेछ भने एसियन कपको अन्तिम छनौट सन् 2022 को फेब्रुअरीमा हुने भएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।